BEYOND beyond. इसको अर्थ नेपाली में हुन्छ बाहिर अथवा सर्टेन क्षेत्र देखि बाहिर पनि हामीले भन्न सक्छौं. अब हामीले एक्जामपलहरु हेर्यौं भने अझ क्लियरली बुझ्न सकिन्छ. It is beyond imagination. यो कल्पना भन्दा बाहिर छ. The urge was beyond his control. आग्रह उसको नियन्त्रण बाहिर थियो. His honesty is beyond doubt. उसको इमानदारी शंका भन्दा बाहिर छ. Beyond लाई हामीले पर भनेर पनि बुझ्न सक्छौं. For example, there is a cottage beyond the bridge. पुल भन्दा पर एउटा कुटी छ अथवा पुल भन्दा पर एउटा कटेज छ.